दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको आजको यो नयाँ श्रृङ्खलामा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भनिन्छ राजनीति राष्ट्र र जनताका लागि हो। राजनीतिबाट समाज र देश परिवर्तन गर्न सकिन्छ भन्ने एउटा दरिलो आत्मविश्वास बोकेर हिँडिरहेका एकजना युवा नेतासँग आज हामी यो श्रृङ्खलामा संवाद गर्नेछौँ। आजको यो श्रृङ्खलामा संवाद गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एकीकृत समाजवादीका युवा नेता तथा सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा अवस्थित बेतकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्द। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छु। अब यो स्थानीय सरकारको पहिलो कार्यकाल सकिएको छ। तपाईँ बेतकोट नगरपालिकाको मेयर हुनुहुन्छ। अब यो 5 वर्षीय कार्यकालमा यो बेतकोट नगरपालिकामा भएका मुख्य उपलब्धिहरूबाटै सुरु गरौँ सर। सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बेतकोट नगरपालिका नयाँ नगरपालिका थियो र नयाँ नगरपालिकाका रूपमा काम गर्ने सन्दर्भमा धेरै चुनौतीहरू थिए। त्यसकारणले गर्दाखेरि हामीले कानुन बनाउनु पर्ने कुराहरू थियो, कानुन थिएन। कानुन बनाउनु पर्ने कुराहरू नयाँ अभ्यासका रूपमा हामी अगाडि बढ्यौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको न अनुभव थियो न अभ्यास थियो। त्यसकारणले यसको अभ्यास र अनुभव हामीले पहिलोपटक आफैले गर्दै आएका छौँ। त्यसकारणले गर्दाखेरि कतिपय कानुन जटिलताहरू थिए। सङ्घीय सरकार बनिसकेको अवस्था थिएन, प्रदेश सरकार गठन भइसकेको अवस्था थिएन। त्यतिखेर स्थानीय सरकार को निर्माण भएको छ र जनप्रतिनिधिहरू आएका थिए। यस सन्दर्भमा सङ्घीय सरकार र प्रदेश सरकारले बनाउनु पर्ने कतिपय कानुनहरू नभएका कारणले गर्दाखेरि काम गर्न अत्यन्तै अप्ठ्यारो र चुनौतीहरू थियो। यसका बावजुद पनि हामीले काम गऱ्यौँ र सङ्घीय सरकार र प्रदेश सरकारले कतिपय कानुनहरू बनाउनु पर्ने र त्यसपछि मात्रै काम गर्नुपर्ने भएका कारणले गर्दाखेरि केही कामहरू अलिक ढिलाइ हुन गएको छ र बाँकी कुराहरू हामीले आफैले कानुन बनाएर हामी अगाडि बढ्यौँ। बेतकोट नगरपालिकाको सन्दर्भमा हामीले 20 वर्ष मास्टर प्लान बनाएर हामीले बेतकोट नगरपालिकाको समग्र विकास निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाउने हामीले निर्णय गऱ्यौँ र सोही अनुसार हामीले काम गऱ्यौँ। जस्तो बेतकोट नगरपालिकाको सन्दर्भमा हामी निर्वाचित हुनुभन्दा पूर्व बेतकोट नगरपालिकामा पक्की पुल एउटा पनि थिएन। अहिले बेतकोट नगरपालिकामा 9वटा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ। बेतकोट नगरपालिका वडा नम्बर 1 र 2 जोड्ने पथरिया नदीमा पक्की पुल, वडा नम्बर 2 मा जडेपानी खोलामा जडेपानी र भम्गा जोड्ने पक्की पुल, त्यसै गरी वडा नम्बर 2 बसन्तथला र वडा नम्बर 3 पिपलथला जोड्ने वडा नम्बर 3 को पेलिताल जोड्ने बसन्तथलामा पक्की पुल निर्माणको काम। त्यसै गरेर बेतकोट नगरपालिका वडा नम्बर 3 को खलगौनीमा बेतकोट नगरपालिकाको धार्मिक पर्यटकीय स्थल दैरीजोगपुरा सडकमा पर्ने खलगौनी नदीमा बेतकोट नगरपालिका बेतकोट खोलामा पक्की पुल को काम सम्पन्न भएको छ। त्यसै गरेर बेतकोट नगरपालिका वडा नम्बर 4 बगुन र भम्का जोड्ने साजगाड खोलामा पक्की पुल, त्यसै गरेर बेतकोट नगरपालिकाको वडा नम्बर 4 र वडा नम्बर 3 जोड्ने घटाल थानमा पक्की पुल, त्यसै गरेर वडा नम्बर 5 को पोलखरी र वडा नम्बर 6 को सिसया जोड्ने चौधर नदीमा पक्की पुल, त्यसै गरेर बेतकोट नगरपालिकाको वडा नम्बर 10 को कनकट्टी नदीमा पक्की पुल, त्यसै गरेर वडा नम्बर 10 कै राणा दैजीमा बल्मा नदीमा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ। 9वटा पक्की पुलको निर्माणका कामहरू हामीले सम्पन्न गरेका छौँ। त्यसै गरेर 2वटा निर्माणाधीन अवस्थामा रहेको छ। बेतकोट वडा नम्बर 6 मुसेपानी र वडा नम्बर 7 जोड्ने गाउजी मुसेपानी खोलाको पक्की पुल, त्यसै गरेर बेतकोट नगरपालिका वडा नम्बर 10 नयाँ गाउँ र चतरी जोड्ने पक्की पुल को निर्माणाधीन अवस्थामा रहेको छ। 9वटा पक्की पुलको काम सम्पन्न भएको छ। 2वटा पक्की पुल निर्माणको काम अगाडि बढिरहेको छ र 4वटा पक्की पुलका लागि टेन्डर भइसकेको छ। बेतकोट वडा नम्बर 1 को पिपलथला र वडा नम्बर 2 को टङ्करकुना जोड्ने पथरिया नदीमा पक्की पुल, त्यसै गरेर बेतकोट वडा नम्बर 4 को बालज्योति बैतडा र बगुन जोड्ने बगुन खोलामा
पक्की पुल, त्यसै गरेर बेतकोट नगरपालिका वडा नम्बर 8 को गैल नदी र जेसिज मावि जोड्ने पक्की पुल, त्यसै गरेर बेतकोट नगरपालिका वडा नम्बर 9 कनकट्टी नदीको पक्की पुलको टेन्डर ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ, टेन्डर भइसकेको अवस्था छ। त्यसरी बेतकोट नगरपालिका वडा नम्बर 5 पोलखरी र सामादैजी जोड्ने के अरे 14 नदीमा पक्की पुलको टेन्डरको प्रक्रिया अगाडि बढाउने के अरे अगाडि बढिरहेको अवस्था छ भने बाँकी 7 वटा पक्की पुल निर्माणका लागि हामीले सङ्घीय सरकार र प्रदेश सरकारको जहाँ चाहिँ सडक विभाग यो सडक पुल महाशाखामा हामीले यसको सर्वे डिजाइनदेखि लिएर माटो परीक्षणको प्रक्रिया अगाडि बढाएर पाइपलाइनमा रहेका छन् 7 वटा पक्की पुल निर्माणका निमित्त। त्यसै गरेर बेतकोट नगरपालिकामा 6 वटा झोलङ्गे पुल निर्माणको काम सम्पन्न भएको छ, 3 वटा झोलङ्गे पुल निर्माणाधीन अवस्थामा छ, त्यो यसै वर्ष हामी ती झोलङ्गे पुल निर्माणको काम हामी सम्पन्न गर्छौँ। त्यसै गरी बेतकोट नगरपालिकामा 65 वटा कालोपत्री सडकहरू हामीले निर्माण गरेका छौँ यो अवधिमा। त्यसै गरेर हामीले बेतकोट नगरपालिकामा के अरे सडक स्तरोन्नति गर्ने सडकहरूका सन्दर्भमा हामीले 177 वटा सडकले सडक स्तरोन्नति गरेका छौँ यो बिचमा। 382 वटा सडकहरू हामीले सडक ग्रेभलिङ गरेका छौँ। 80 वटा साँगुरा सडकहरूलाई फराकिलो गरेर सडकको क्षेत्रलाई हामीले ग्रेभलिङ र सडक स्तरोन्नति गरेका छौँ र बेतकोट नगरपालिकाको मुख्य बजार क्षेत्रमा हामीले ड्रेन निर्माण नाली निर्माणको कामहरू अगाडि बढाएका छौँ। त्यसै गरेर दैजी लिप्ना जोगपुडा सडक जुन एउटा बेतकोट नगरपालिका भएर सुदूरपश्चिम प्रदेशका 7 वटा पहाडका जिल्ला जोड्ने एउटा वैकल्पिक मार्गको रूपमा रहेको त्यो सडकको पनि बेतकोट नगरपालिकाको क्षेत्रभित्र अब 3-4 किलोमिटर मात्रै बाँकी रहेको छ, बाँकी हामीले कालोपत्रीको काम सम्पन्न गरेका छौँ। त्यसै गरेर बेतकोट नगरपालिकाका मुख्य धार्मिक पर्यटकीय स्थलका सडकहरूमा हामीले कालोपत्री गरेका छौँ। बेतकोट नगरपालिकाका वडाका मुख्य सडकहरूलाई पनि हामीले कालोपत्री कामहरू अगाडि बढाएका छौँ। त्यसै गरेर बेतकोट नगरपालिकाको रिङ रोड चक्रपथ हामीले निर्माण गरेका छौँ र त्यसको 3-4 वटा ठाउँबाट हामीले कालोपत्रीको काम हामीले सम्पन्न गरेका छौँ। दैजी औद्योगिक क्षेत्रको पहुँच मार्गको हामीले सडक स्तरोन्नति गरेका छौँ। अब त्यसको कालोपत्रीका निमित्त बहुवर्षीय ठेक्का लगाउने कुरामा हामीले अगाडि बढाएका छौँ। बेतकोट नगरपालिकाबाट हुलाकी सडक रहेको छ, त्यो हुलाकी सडक कालोपत्री भएको छ। त्यसै गरेर बेतकोट नगरपालिकाको चलन चल्तीमा नआएका पुराना नक्सामा भएका 5 दर्जनभन्दा बढी सडकहरू हामीले सडक खोलेका छौँ। त्यसै गरेर बेतकोट नगरपालिकाको नगर यातायात गुरु योजना अन्तर्गत हामीले सम्पूर्ण कामहरू गरेका छौँ र सडकलाई व्यवस्थित गर्ने सन्दर्भमा र सडकलाई अलि दुर्घटनाबाट अपराधबाट जोगाउनका निमित्त हामीले सडकमा सडक बत्ती र CCTV क्यामेरा जडान गरेका छौँ सडक यातायात र यसको क्षेत्रमा हामीले गरेका कामहरू। अब यो खानेपानी र यो स्वास्थ्य शिक्षाको क्षेत्रमा के काम गरिरहन्छ? बेतकोट नगरपालिकामा खानेपानीको सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण अवस्था के अरे नागरिकका लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसकारणले शुद्ध खानेपानीको अत्यन्तै अभाव छ। बेतकोट नगरपालिका सूर्य भावरसँग जोडिएको क्षेत्र पनि हो, त्यसकारणले त्यहाँ चाहिँ जमिन मुनिको सतह एकदमै गहिरो भएका कारणले पनि पानी नआउने, त्यसले गर्दाखेरि धेरै समस्या भोगिरहेका छन्। त्यसकारणले हामी आइसकेपछि बेतकोट नगरपालिकामा 13 वटा खानेपानीका योजनाहरू के अरे सञ्चालन गर्नका निमित्त हामीले ती कामहरूलाई अगाडि बढाएका छौँ। 13 वटा खानेपानीका योजनामध्ये 3 वटा खानेपानीका योजना सम्पन्न भएका छन्। बेतकोट नगरपालिका वडा नम्बर 6, 7, 8 का लागि सुडा टाउन खानेपानीको योजना जुन 36 करोडको आयोजना हो त्यो काम सम्पन्न भएको छ। त्यसै गरेर वडा नम्बर 10 को नवदुर्गा खानेपानी आयोजना हरपालको त्यो काम पनि सम्पन्न भएको छ। त्यसै गरेर बेतकोट नगरपालिका वडा नम्बर 9 र वडा नम्बर 10 को केही भागका निमित्त बैजनाथ खानेपानी आयोजना सुन्दरपुर योजना त्यो खानेपानीको आयोजना पनि हामीले सम्पन्न गरेका छौँ। 5 वटा खानेपानीका योजना मलाई लाग्छ 85 देखि 90% काम भएको छ। यसै 2079 असार महिनासम्म सम्पन्न हुने गरेर 5 वटा खानेपानीका योजना अगाडि बढेका छन्, जसको बेतकोट नगरपालिका वडा नम्बर 1 को हात्तीथला खानेपानी आयोजना को काम लगभग 85% भन्दा बढी काम भएको छ। लाइन विस्तार गरेर अब धारा निर्माणको चरणमा पुगेको छ। बेतकोट वडा नम्बर 2 को झरना खानेपानी आयोजनाको काम पनि सम्पूर्ण कुराहरू ओभरहेड ट्याङ्की त्यहाँ बनाउने सम्पूर्ण संरचनाहरू निर्माणको काम सम्पन्न भएको छ। लाइन विस्तार पनि भएको छ र अब धारा जडान गर्नुपर्ने बाँकी रहेको छ र त्यो काम पनि असार मसान्तसम्म हुन्छ। त्यसै गरी बेतकोट नगरपालिका वडा नम्बर
तिनको दैजी खानेपानी आयोजना छ। त्यो दैजी खानेपानी आयोजनाको पनि सम्पूर्ण कामहरू सकेर लाइन विस्तारको कामहरू अगाडि बढेको छ। त्यो पनि असार मसान्तसम्म सकिन्छ। बेतकोट नगरपालिका वडा नम्बर 4 को बगुनका लागि शिवलिङ्ग खानेपानी आयोजनाको काम पनि सबै कामहरू अगाडि बढेको छ। लाइन विस्तारको काम सकिएको छ। अब धारा जडान गर्ने कामहरू बाँकी छ। असार मसान्तभित्र नागरिकको घर घरमा धारा पुर्याएर पानी पुर्याउने योजना सम्पन्न हुनेछ। त्यसै गरेर बेतकोट नगरपालिका वडा नम्बर 5 को धरमपुर खानेपानी आयोजना, त्यो खानेपानी आयोजनाको पनि ओभर ट्याङ्की निर्माणको काम लगभग सम्पन्न हुँदैछ र असार महिनाभित्र यो काम खानेपानीको आयोजनाको पनि काम सम्पन्न हुनेछ। यो चाहिँ कोभिडका कारणले गर्दाखेरि अलि ढिलो भयो। 78 पौष मसान्तभित्र सक्नुपर्ने कुरामा अब असार मसान्तभित्र 2079 असार मसान्तसम्म 5 वटा खानेपानीका आयोजना यसै आउने असार 79 असार मसान्तसम्म सकिनेछ र 5 वटा खानेपानीका आयोजना जस्तो शिव खानेपानी आयोजना वडा नम्बर 10 चतरीका लागि, त्यसै गरेर सिसाया खानेपानी आयोजना सिसाया वडा नम्बर 6 का लागि, त्यसै गरेर बसन्तपुर हजारा खानेपानी आयोजना र त्यसै गरेर के अरे लिप्ना खानेपानी आयोजना, यी आयोजनाहरू पनि अबको 1.5 वर्षभित्र काम सम्पन्न हुने गरेर बेतकोट नगरपालिकामा 13 वटा खानेपानीका आयोजनाहरू सम्पन्न हुँदैछन् अबको 1.5 वर्षभित्र। तर यसै असारभित्र हामी बेतकोट नगरपालिकामा 5 वटा गरेर 3 वटा पहिला सम्पन्न गरेर 8 वटा खानेपानीका योजना सम्पन्न हुनेछन्। यसै बीचमा हामीले झन्डै 860 भन्दा बढी घर परिवारलाई हामीले ह्यान्ड पम्प लगायतका खानेपानीको व्यवस्थापन हामीले यो किसिमले गरेका छौँ र बेतकोट नगरपालिकामा चालु अवस्थामा रहेका पुराना खानेपानी आयोजनाहरू पनि विभिन्न किसिमका ती योजनाहरू को लाइन विस्तार गर्नुपर्ने, धारा निर्माण गर्नुपर्ने, के अरे त्यो खानेपानीको व्यवस्थापन गर्ने, मर्मत सम्भार गर्नुपर्ने कामहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। स्वास्थ्यको क्षेत्रमा सन्दर्भमा बेतकोट नगरपालिकामा 10 वटै वडामा हामीले स्वास्थ्य सेवा केन्द्र स्थापना गरेर सेवा सञ्चालन गरेका छौँ। जनशक्ति आफैले व्यवस्थापन गरेका छौँ र 10 वटै वडा दुईटा वडा मात्रै स्वास्थ्य चौकी रहेको थियो बेतकोट नगरपालिकामा। अहिले 8 वटा वडामा हामीले स्वास्थ्य सेवा केन्द्र विस्तार गरेर त्यहाँ चाहिँ भवन निर्माण गरेका छौँ। नगरपालिकाले आफैले टेन्डर गरेर भवन निर्माण गरिसकेको छ। त्यही ठाउँबाट हामीले स्वास्थ्य सेवा के अरे सेवा प्रदान गरिरहेका छौँ र 6 वटा वडामा हामीले बर्थिङ सेन्टर निर्माण गरेका छौँ र बर्थिङ सेन्टर पनि हामीले त्यहाँबाट अब सञ्चालन गर्ने किसिमले हामीले अगाडि बढाएका छौँ। धेरै वडामा हामीले गाउँघर क्लिनिक पुरानोदेखि गाउँघर क्लिनिक सञ्चालन गरेका छौँ। अहिले पनि त्यो कुरा यथावत अवस्थामा रहेको छ। हामीले आइसोलेसन केन्द्र त्यसरी अक्सिजन प्लान्ट निर्माण गर्ने कुराहरू पनि हामीले अगाडि बढाएका छौँ। आइसोलेसन केन्द्र त हामीले निर्माण गरिसकेका छौँ। बेतकोट नगरपालिकामा 1500 हस्पिटलको गएको वर्ष टेन्डर भएर 19 करोडको टेन्डर भएर 1500 अस्पताल निर्माणका निमित्त त्यो काम पनि अगाडि बढेको छ र 50 नगर अस्पताल निर्माण गर्नका निमित्त हामीले जग्गा खोजी गरेर जयशङ्कर सामुदायिक वनको जग्गामा हामीले बाउन्ड्री लगाएर त्यहाँ टेन्डरको प्रक्रिया पनि अगाडि बढेको थियो। 28 करोडको टेन्डर अगाडि बढेको थियो हस्पिटल निर्माण गर्नका निमित्त। गत वर्षको कोभिडका कारणले गर्दाखेरि निर्माण व्यवसाय सँगको त्यो के अरे काम के अरे यो जुन किसिमको समयको अवधि रहेको छ बहुवर्षीय नभएका कारणले गर्दाखेरि एकै वर्षसम्म गर्न नसकिने भएको कारणले पछि ठेका रद्द गर्नुपर्ने परिस्थिति सिर्जना भयो र अहिले पुनः फेरि 15 करोडको बहुवर्षीय योजना 2 वर्षभित्र सम्पन्न गर्ने 3 वर्षसम्म सम्पन्न गर्ने गरेर 15 करोडको नगर अस्पताल 50 को नगर अस्पतालको टेन्डरको प्रक्रिया अगाडि बढेको छ। त्यसै गरेर बेतकोट नगरपालिकामा हामीले एम्बुलेन्स सेवा निःशुल्क प्रदान गरेका छौँ नागरिकहरूलाई कोभिडको लागि के अरे यो प्रसुति सेवाका लागि र अन्य विपन्न परिवारहरूका लागि हामीले अहिलेसम्म बेतकोट नगरपालिकामा एम्बुलेन्स सेवा निःशुल्क गरेका छौँ। त्यसै गरेर हामीले दमकल सेवा पनि निःशुल्क गरेका छौँ र सब वाहन पनि हामीले के अरे व्यवस्थापन गरेर निःशुल्क नै व्यवस्थापन गर्ने गरेर हामीले त्यो कामलाई हामीले अगाडि बढाएका छौँ। स्वास्थ्यका क्षेत्रमा हामीले अन्य थुप्रै जस्तो अब हामीले स्वास्थ्य स्वयंसेविका जीवहरूलाई वार्षिक रूपमा प्रोत्साहन भत्ता दिने कुराहरू, स्वास्थ्य संस्थाहरूमा जनशक्ति नभएका ठाउँमा हामीले जनशक्ति उत्पादन के अरे जनशक्ति व्यवस्थापन गर्ने कुराहरू, कोभिडका निमित्त कोभिड अस्पताल सञ्चालन गरेर त्यहाँ चाहिँ डाक्टर सहितको स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गरेर त्यहाँबाट उपचार गर्ने कुराहरू र बेतकोट नगरपालिकामा PCR टेस्ट गर्ने कुराहरू, RDT टेस्ट गर्ने कुराहरू र अन्य यस्ता परीक्षण गर्ने कुराहरू निःशुल्क हामीले गरिरहेका छौँ र खास गरी कोभिडको बेला ज्यान गुमाएका परिवारहरू उहाँहरू आफन्तहरूमा पनि त्यो किसिमको कोभिडबाट प्रभावित भएको थियो। हामीले घरमै स्वास्थ्य कर्मीहरू लगेर म आफै मेरै उपस्थितिमा डाक्टर सहितको स्वास्थ्यकर्मी र औषधि सहित लगेर धेरै ठाउँमा आफन्त गुमाएका घरहरूमा हामीले त्यसरी स्वास्थ्य उपचारको कुराहरू गरेका छौँ र घरमै गएर परीक्षण गर्ने कुराहरू भएको छ। कोभिड विरुद्धको भ्याक्सिन लगाउने कुरा बेतकोट नगरपालिकामा सम्पन्न भएको छ र त्यसै गरेर बेतकोट नगरपालिकाका नागरिकहरूको स्वास्थ्य उपचारलाई ध्यान दिनका निमित्त कोभिडको
जुन किसिमको एउटा महामारीको बेला हामीले महाकाली प्रादेशिक अस्पताललाई पनि रु 10 लाख सहयोग गरेर त्यो किसिमका उपकरणदेखि लिएर विभिन्न किसिमका परीक्षण गर्ने कुरामा सहयोग गर्नका निमित्त हामीले कामहरू गरेका छौँ। र बेतकुट नगरपालिकामा मलाई लाग्छ 1000 भन्दा बढी व्यक्तिहरूलाई विपन्न असहाय व्यक्तिहरूलाई हामीले स्वास्थ्य उपचारका लागि थोरै भए पनि नगरपालिकाबाट आर्थिक सहयोग प्रदान गरेका छौँ र अशक्त असहाय बेवारिसे मनोसामाजिक बिरामीहरूको पनि उपचारमा हामी प्रयत्नशील प्रयत्न र पहल कदमी गरेर उहाँहरूको उपचारमा लागिरहेका छौँ। अब त्यसै गरी अरू भनौँ न यो शिक्षाको क्षेत्रमा भएका उपलब्धिहरू शिक्षाको क्षेत्रमा हामीले बेतकुट नगरपालिकामा एउटा जिल्लाकै एउटा नमुना माध्यमिक विद्यालय बैजनाथ माध्यमिक विद्यालय नमुना माध्यमिक विद्यालयका रूपमा सरकारले अगाडि बढाएको छ। त्यसमा चाहिँ हामीले 12 कोठी विद्यालयका भवनहरू, 6 कोठी विद्यालयका भवनहरू, 4 कोठी विद्यालयका भवनहरू, बाउन्ड्री लगायतका निर्माण गरेका छ र बेतकुट नगरपालिकामा माध्यमिक विद्यालय र आधारभूत विद्यालयका हामीले 100 वटा कक्षा कोठा यो बीचमा निर्माण गरेका छौँ। त्यसै गरेर विद्यालयको गेट निर्माण गर्ने कुरा, विद्यालयको सरस्वती मन्दिर निर्माण गर्ने कुरा, विद्यालयभित्र खेल मैदान निर्माण गर्ने कुरा, त्यसै गरेर आइटी, त्यसै गरेर पुस्तकालय, त्यसै गरेर विज्ञान प्रयोगशाला र त्यसै गरेर विद्यालयमा जुन किसिमका पूर्वाधार खानेपानी लगायतका पूर्वाधारहरू निर्माण गर्नुपर्ने कुरा, विद्यालयमा दरबन्दी नभएको ठाउँमा दरबन्दी मिलान गर्नु कुरा, जुन वर्षौँदेखिको समस्या थियो दरबन्दी मिलान गर्ने कुरा, 10 वर्षीय नगर शिक्षा योजना लागू गर्ने कुरा हामीले लागू गरेका छौँ। त्यसै गरेर यो बेतकुट नगरपालिकाले आधारभूत तहमा पाठ्यक्रम बनाउने कुरा र पाठ्यपुस्तक निर्माण गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी अगाडि बढेका छौँ। र नेपाल सरकारले जुन चाहिँ अहिले चाहिँ सेनिटरी प्याड जुन विद्यालयमा दिने गरेको छ त्योभन्दा हामीले 2 वर्ष पहिला नै बेतकुट नगरपालिकाले सेनिटरी प्याड एटिएम मेसिन सहित जडान गरेर सम्पूर्ण विद्यालय र सम्पूर्ण स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा त्यो चाहिँ जुन किसिमको किशोरीहरू अहिले पनि मासिक पिरियड भएको बेला विद्यालय जानबाट अलि हिचकिचाहट हुने, घर परिवारका मान्छेले नपठाउने, विद्यालयमा पनि त्यो किसिमको असजिलो भएको ठाउँमा पनि हामीले सेनिटरी प्याड एटिएम मेसिन जडान गरेर त्यहाँ चाहिँ सेनिटरी प्याड उपलब्ध हुने किसिमको हामीले व्यवस्थापन गरेका छौँ। विद्यालयमा हाजिरीको व्यवस्थापन गरेका छौँ। विद्यालय सुधारका निमित्त हामीले अनेकौँ प्रयास र प्रयत्न हामीले गरिरहेका छौँ शिक्षाको क्षेत्रमा। त्यसै गरेर शिक्षाको क्षेत्रमा बेतकुट नगरपालिकाले हामीले एकदमै पढ्न चाहने तर आर्थिक रूपले विपन्न परिवारहरू पढ्न नसकिने र पढ्नका निमित्त अत्यन्तै मेहनती विद्यार्थीहरूका निमित्त हामीले खास गरी आदिवासी जनजाति, दलित, अपाङ्गता भएका महिला र त्यसमा पनि खास गरी अझ जेहेन्दार विद्यार्थीहरूलाई प्राथमिकता राखेर इन्जिनियर पढाउने कुरा, डाक्टर पढाउने कुरा, एयर होस्टेस बनाउने कुरा, पाइलट बनाउने कुरा, जेटिए बनाउने कुरा, ओभरसियर बनाउने कुरा र यस्ता थुप्रै किसिमका प्राविधिक शिक्षा पढाउनका निमित्त बेतकुट नगरपालिकाले बजेट विनियोजित गरेर यो वर्ष हामीले मलाई लाग्छ 55 लाख बजेट विनियोजित गरेर त्यो 59 लाख बजेट विनियोजित गरेर उहाँहरूलाई निशुल्क रूपमा पढाउनका निमित्त सुरुवात गर्ने। एकैपटक सबैलाई डाक्टर पढाउन सकिँदैन, एकैपटक इन्जिनियर पढाउन सकिँदैन। त्यसलाई ती समुदायकाहरू खास गरी आदिवासी जनजाति, दलित, अल्पसङ्ख्यक, त्यसमा पनि अझ जेहेन्दार गरिबी र विपन्नतालाई प्राथमिकता राखेर हामीले उहाँहरूलाई निशुल्क रूपमा पढाउने व्यवस्था गर्नका निमित्त छात्रवृत्तिको व्यवस्था गरेर हामीले कार्यविधि पास गरेका छौँ, बजेट पनि पास गरेका छौँ र अहिले चाहिँ यो निर्वाचन आचार संहिताका कारणले गर्दाखेरि अहिले निवेदन आह्वान गर्नुपर्ने बेलामा अहिले निवेदन आह्वान गर्न सकिरहेको अवस्था छैन। अब यो निर्वाचन सकिने बित्तिकै त्यो आह्वान गरेर यो कार्यक्रम पनि हामी लागू गर्ने कुराहरू गरेका छौँ र बेतकुट नगरपालिकाले विभिन्न कलेजहरूसँग, विभिन्न विद्यालयहरूसँग पढ्न नसक्ने, फिस तिर्न नसक्ने, भर्ना गर्न नसक्ने विद्यालयहरूमा पनि नगरपालिका आफैले मेरै आफ्नै पहल कदमीमा धेरै सयौं विद्यार्थीहरू खास गरी बीएससी पढ्ने, आइएससी पढ्ने, म्यानेजमेन्ट पढ्ने, यस्ता थुप्रै पढ्न चाहने र घरको आर्थिक अवस्थाका कारणले पढ्न नसक्ने विद्यार्थीहरूलाई हामीले निशुल्क रूपमा भर्ना गरेर पढाउने व्यवस्था पनि हामीले गरेका छौँ बेतकुट नगरपालिका। हजुर, खास गरी यो नगरपालिका एउटा कृषिको उर्वर भूमि पनि हो। यहाँको कृषि प्रणालीलाई भनौँ न एउटा निर्वाहमुखीबाट आधुनिकीकरण गर्न के हामीले काम गर्यौँ यहाँका किसानहरूलाई आत्मनिर्भर बनाउनका लागि? बेतकुट नगरपालिकामा हामीले महाकाली सिँचाइ तेस्रो चरणको आयोजनाको काम अब सम्पन्न हुँदैछ। मूल नहरको काम सम्पन्न हुँदैछ। त्यसमा नागरिकको जग्गा जुन अधिग्रहण गरेको छ राज्यले, उहाँहरूलाई क्षतिपूर्ति दिने कुराहरू र उहाँहरूलाई पुनर्स्थापना गर्ने कुराहरूको काम सम्पन्न हुँदैछ र महाकाली सिँचाइको मूल नहरको काम सम्पन्न हुने कुरामा छ र शाखा नहरहरू निर्माण
गर्नुपर्ने कुराहरू छ। यसै गरेर कृषिका क्षेत्रमा खास गरी महाकाली सिँचाइको कभरेज एरियाभन्दा कमान्ड एरियाभन्दा बाहिर पनि त्यहाँ बसोबास गर्ने मानिसहरू छन् र महाकाली सिँचाइको पानी 1-2 वर्षसम्म तत्कालै अब त्यो आउन सक्ने सम्भावना छैन। त्यो नियमित रूपमा संरचना बन्नुपर्ने बाँकी छ। त्यतिखेरसम्मका लागि हामीले सिँचाइका बोरिङहरू, अटोजिन बोरिङ, आर्टिजन बोरिङ, समर्सियल बोरिङ लगायतका थुप्रै सिँचाइका ती बोरिङहरू हामीले जडान गरेका छौँ। बेतकुट नगरपालिकामा 182 वटा भन्दा बढी हामी विभिन्न वडाका विभिन्न बस्तीहरूमा सिँचाइका बोरिङहरू जडान गरेका छौँ। त्यसै गरी सिँचाइलाई प्रविधिसँग जोड्नका निमित्त हामीले विभिन्न अहिले कृषिसँग जोडिएका कृषि यन्त्रहरू छन्। खास गरी ट्र्याक्टरको कुरा, खास गरी च्याम्फाको, पावर टिल्लरको, यस्ता थुप्रै यन्त्रहरू, कृषि यन्त्रहरू हामीले वितरण र कृषकहरूलाई हामीले र समूहहरूलाई हामीले त्यसरी वितरण गरेका छौँ। र त्यसै गरेर यो क्षेत्रमा हामीले 420 भन्दा बढी व्यक्तिहरूलाई कोभिडबाट रोजगारी गुमाएका व्यक्तिहरूलाई कृषिमै उद्यमशीलता गर्नका निमित्त, कृषिबाट नै उद्यमी बनाउनका निमित्त 420 जनालाई हामीले कृषि उद्यमी बनाएका छौँ। खास गरी बेतकुट नगरपालिकामा हामीले पकेट क्षेत्र बनाएका छौँ। विभिन्न वडालाई विभिन्न किसिमका पकेट क्षेत्र बनाएका छौँ। कुनै वडालाई आलुको पकेट क्षेत्र, कुनै वडालाई हामीले प्याजको पकेट क्षेत्र, कुनै वडालाई हामीले बेसारको पकेट क्षेत्र, कुनै वडालाई हामीले लसुनको पकेट क्षेत्र, कुनै वडामा हामीले यो च्याउको पकेट क्षेत्र, यस्ता कुनै वडामा हामीले अदुवाको पकेट क्षेत्र भनेर हामीले यसरी पकेट क्षेत्र निर्माण गरेर कृषि क्षेत्रमा हामीले काम गरिरहेका छौँ। र कृषिको अझ उर्वर जमिन चाहिँ अहिले नदी कटान गरेर एकदम मरुभूमिमा त्यो किसिमको एउटा नदीको बगरमा परिणत भएको छ। बेतकुट नगरपालिकामा 75 वटा भन्दा बढी ठाउँमा हामीले नदी नियन्त्रणका कामहरू गरेका छौँ। ठुल्ठुला ठाउँमा अहिले पनि नदी नियन्त्रणका कामहरू यो वर्ष मात्रै 24 करोडको 2टा नदीमा नदी तटबन्धका कार्यक्रम रहेको छ। खास गरी मुसेपानी गाउजी खोलामा दुवैतर्फ नदीको तटबन्ध गरेर बाटो बनाउने कुरा गरेर झन्डै महाकाली सिँचाइको नहरको तेस्रो चरणको नहरको उत्तरतिर 2.5 किलोमिटर माथि र 3-4 किलोमिटर तल गरेर बछेला खोला र मुसेपानी गाउजी खोलामा 24 देखि 28 करोडको टेन्डर भएको छ। त्यसै गरेर बेतकुट नगरपालिका वडा नम्बर 4 मा पनि बगुन खोलामा चाहिँ 3 करोड भन्दा बढीको टेन्डर भएको छ। त्यसै गरेर बेतकुट नगरपालिका आफैले टेन्डर गरेर अहिले बेतकुट नगरपालिकामा 10-12 वटा नदीहरू छन्। खास गरी गैल नदीको कुरा, गैल नदी रहेको छ, कनकट्टी नदी रहेको छ, मुसेपानी र गाउजी खोला नदी रहेको छ। त्यसै गरेर बछेला नदी रहेको छ, झले खोला रहेको छ, बैतडा खोला रहेको छ, बगुन खोला रहेको छ, साजगाड खोला रहेको छ, पथरिया खोला रहेको छ, जडेपानी खोला रहेको छ, राधा खोला रहेको छ। र यसका विभिन्न संरचनाहरू तल माथि एउटा गाउँ छ, तलसम्म अरू गाउँ छन्। ती सबै गाउँसम्म साना ठुला मजौला गरेर हामीले 20 लाख, 30 लाख, 10 लाख, 5 लाखका विभिन्न ठाउँमा हामीले नदी तटबन्धका कार्यक्रमहरू हामीले गरेका छौँ। र यसलाई चाहिँ हामीले बेतकुट नगरपालिकाका ठुल्ठुला नदीहरू, खास गरी बछेला नदी, खास गरी पथरिया नदी, राधा नदी, साजगाड खोला, बगुन खोला, मुसेपानी गाउजी खोला, यी खोलामा हामीले नदी तटबन्धका निमित्त गुरु योजना बनाएर नदी तटबन्ध गर्ने कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। यसो गर्दाखेरि त्यहाँको जुन एउटा कृषि योग्य जमिनलाई बचाउन सकिन्छ। जनताहरूको जुन उठीबास छ, जनताहरूको जुन मलिलो र कृषि योग्य जमिन छ, त्यो जमिनलाई बचाउनका निमित्त हामीले नदीको गुरु योजना बनाएर काम गर्ने किसिमले हामीले अगाडि बढाएका छौँ। त्यसकारणले यो वर्ष धेरै तटबन्धका कार्यक्रमहरू गरेका छौँ र आगामी दिनमा पनि गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। अब यो बेतकुट नगरपालिका एउटा पर्यटनको सम्भावना भएको नगरपालिका हो। यसको पूर्वाधार विकास भनौँ न, यसको प्रचार प्रसारको लागि यो नगरपालिकाले यो 5 वर्षको अवधिमा के कामहरू गर्छ? बेतकुट नगरपालिका साँच्चीकै एउटा धार्मिक, पर्यटकीय र सांस्कृतिक क्षेत्रका रूपमा अत्यन्तै महत्त्वपूर्ण रहेका क्षेत्रहरू रहेका छन्, पर्यटन गन्तव्यहरू रहेका छन्। खास गरी बेतकुट नगरपालिकाको नाम बेतकुट ताल रहेको छ र बेतकुट ताल को जुन एउटा महिमा छ, जुन किसिमको एउटा पौराणिकदेखि लिएर इतिहासले जुन किसिमले स्थापित गरेको छ, त्यसै कारणले बेतकुट नगरपालिकाको नाम रहेको। त्यसकारणले बेतकुट तालमा हामीले भ्यू टावर निर्माण गर्ने, त्यहाँ जाने बाटो निर्माण गर्ने, त्यहाँ जाने पुल निर्माण गर्ने र बेतकुट तालको बााउन्ड्री र त्यसको ताल संरक्षण गर्नका निमित्त हामीले त्यसको
संरक्षण गर्ने कार्यक्रमहरू, त्यसै गरी बेतकोट तालको परिसरमा हामीले धर्मशाला निर्माण गर्ने कुरा, बेतकोट तालको परिसरमा हामीले मञ्च निर्माण गर्ने कुरा, मन्दिर निर्माण गर्ने कुरा र त्यस्ता थुप्रै पूर्वाधार निर्माण गर्ने किसिमले निर्माण गरेका छौँ र हामीले गुरु योजना बनाएर यसको मास्टर प्लान बनाएर बेतकोट तालमा समग्र बेतकोट नगरपालिकाको जुन किसिमको एउटा प्रमुख गन्तव्य हो त्यसलाई प्रमुख मात्रै होइन सुदूरपश्चिमको प्रमुख गन्तव्यका रूपमा हामीले त्यसलाई स्थापित गर्न खोजेका छौँ। त्यसकारणले त्यहाँ चाहिँ पिकनिक स्पोटका कुराहरू, विभिन्न किसिमका पार्किङका कुराहरू, यी सबै कुराहरू हामीले गरिसकेका छौँ। अब पनि त्यहाँ थुप्रै सोलर बत्ती जडानका कुराहरू, अब पनि सोलर बत्ती जडानका कुरा, त्यहाँ ताल संरक्षण गर्ने कुराहरू, अझ त्योलाई अझ राम्रो र आकर्षक बनाउने कुराहरू, थुप्रै संरचनाहरू निर्माण गर्नुपर्ने कुराहरू, त्यहाँ चाहिँ धेरै वर्ष पुरानो मन्दिरहरू रहेका छन्, ती मन्दिरहरूको मर्मत सम्भार र त्यस जस्ताको त्यस्तै ती मन्दिरहरूलाई निर्माण गर्ने कुराहरूमा हामीले यो गुरु योजनामा ती कामहरूलाई अगाडि राखेका छौँ। त्यसै गरेर बेतकोट नगरपालिकाको वडा नम्बर 4 मा रहेको शिवलिङ्गेश्वर धाम छ, त्यो चाहिँ सुदूरपश्चिममा सबैभन्दा बढी पर्यटक आउने शिवलिङ्गेश्वर धाम रहेको छ। त्यसमा पनि हामीले विभिन्न किसिमका भौतिक संरचनाहरू निर्माण गरेको छ। त्यसको संरक्षणका निमित्त सेल्फी पोइन्ट, मन्दिर बनाउने कुराहरू, त्यहाँसम्म जाने बाटो थिएन, ट्र्याक खोलेर ग्राभेल गरेर, ग्राभेलपछि हामीले सडक स्तुति गरेर अहिले त्यहाँ कालोपत्री गरेका छौँ। अब मलाई लाग्छ 2-2.5 किलोमिटर मात्रै कालोपत्री गर्ने बाँकी छ। त्यहाँका विभिन्न हल बनाउने कुरा, पार्क बनाउने कुरा, त्यहाँ चाहिँ झोलङ्गे पुल निर्माण गर्ने कुराहरू, त्यो कामहरू भइरहेको छ। अहिले पनि त्योभन्दा बाहेकका त्यहाँ चाहिँ अतिथि गृह बस्ने कुरा, धर्मशाला बनाउने कुरा, त्यसको अफिस बनाउने कुराहरू, त्यहाँको चाहिँ विभिन्न किसिमका विवाह मण्डप बनाउने कुराहरू, यज्ञशाला निर्माण गर्नुपर्ने कुराहरू, त्यहाँको संरक्षण गर्नुपर्ने कुराहरू, त्यहाँको हल बनाउने कुराहरू, त्यहाँकै चाहिँ विभिन्न किसिमको पूजा सामग्री राख्ने के अरे पसल राख्ने कुराहरू, यी सबै पूर्वाधार पर्यटन उपजका निमित्त आवश्यक पर्ने कुराहरूका निमित्त 7 करोडको हामीले टेन्डर गरेका छौँ शिवलिङ्गेश्वरमा। अब यो वर्ष पनि अस्ति मात्रै संस्कृति पर्यटन मन्त्री प्रेमबहादुर आलेजीसँग मैले प्रस्ताव पेश गरेको छु। नेपाल भरिरहेका महादेव र शिवहरूका जति पनि ठाउँमा मन्दिरहरू छन्, जति पनि ठाउँमा विभिन्न रूपहरू रहेका छन्, ती रूपहरूलाई एकै ठाउँबाट हेर्न मिल्ने खालको हामीले शिव महादेवको सङ्ग्रहालय बनाउने कुराहरू हामीले खोजेका छौँ। त्यसको उहाँ एकदम सकारात्मक हुनुहुन्छ र मलाई लाग्छ यो आगामी वर्षको बजेटमा, सङ्घीय सरकारको बजेटमा त्यो प्रस्ताव पास हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसै गरेर बेतकोट नगरपालिकाको भम्केश्वर जाने बाटो, भम्केश्वर मन्दिर भन्ने ऐतिहासिक मन्दिर छ, त्यहाँ मन्दिर निर्माण गर्ने कुराहरू, त्यहाँसम्म जाने बाटो पहिला हामीले ग्राभेलिङ गऱ्यौँ, त्यसपछि हामीले सडक स्तुति गऱ्यौँ, अहिले ड्रेन सहितको बाटो कालोपत्री गर्ने कुराहरू अगाडि बढेको छ। त्यसै गरेर बछिला जाने बाटो पनि हामी निर्माणका कामहरू अगाडि बढाएका छौँ। बछिला जाने बाटो ग्राभेलिङ गरेका छौँ, सडक स्तुति हुँदै गएको छ। तलबाट हामीले पोखरीबाट हामीले कालोपत्रीको कामहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यो बछिला मन्दिरमा हामीले यज्ञशाला निर्माण गर्ने, विभिन्न के अरे धार्मिक पर्यटकीय क्षेत्रलाई आवश्यक पर्ने पूर्वाधारहरू हामीले निर्माण गर्ने कुरा त्यहाँ पनि हामीले गरेका छौँ। त्यसै गरी बेतकोट नगरपालिकाको सिद्ध सरोवर ताल चुनेपानी क्षेत्र छ, चुनेपानी क्षेत्रमा हामीले धर्मशाला निर्माण गर्ने, यज्ञशाला निर्माण गर्ने, मन्दिर निर्माण गर्ने र अन्य संरचना निर्माण गर्ने, त्यहाँसम्म बाटो थिएन, बाटो निर्माण गर्ने कुरा, बाटो हामी आउँदाखेरि त्यहाँ बाटो नै थिएन, हामीले एसएनआरटिपीको मान्छेलाई लगाएर हामीले बाटो ट्याग खोल्न लगायौँ, त्यहाँ पुरै झाडी नै थियो, त्यहाँ बाटो नै थिएन। अहिले बाटो निर्माण गरेका छौँ, ग्राभेलिङ गरेका छौँ र मलाई लाग्छ सुडा चौखुट्टी, पुत्ली बजार, मुसेपानी हुँदै मुसेपानीको गाउँभन्दा माथि जङ्गलसम्म अहिले कालोपत्री भइसकेको छ। त्योभन्दा माथि पनि सडक स्तुति भएको छ र अब हामी केही समयपछि त्यहाँसम्म चुनेपानी सिद्ध सरोवर तालसम्म कालोपत्री गर्छौँ। त्योभन्दा माथि गैरीखान हुँदै डडेलधुरा जिल्लाको ऐतिहासिक धार्मिक स्थल परशुराम जाने बाटो पनि एकदम सबैभन्दा छोटो बाटो पर्छ, त्यहाँ जाने बाटो ट्र्याक खोलेका छौँ, ग्राभेलिङ भइसकेको छ, ड्रेन निर्माण भइरहेका छन् र अब केही वर्षपछि त्यहाँ पनि कालोपत्री गर्ने कुरा हामी अगाडि बढिरहेका छौँ धार्मिक पर्यटकीय क्षेत्रमा। त्यसै गरेर अर्को चाहिँ रौटेला प्राचीन मन्दिर रहेको छ बेतकोट नगरपालिकाको वडा नम्बर 7 भुडा भएर जाने, भुडा के अरे झचपुरा के अरे साउथ चौराई हुँदै गाउजी पिपल चौतारी हुँदै बैजनाथ वृद्धाश्रम रहेको छ। वृद्धाश्रम पछाडि हामीले ठुलो एउटा पिकनिक स्पोट रहेको छ र त्यसको पारिपट्टि रौटेला बैजनाथ मन्दिर जुन एउटा प्राचीन मन्दिर रहेको छ, त्यहाँ जाने बाटो पनि हामीले कालोपत्री गर्ने कुराहरू झन्डै 4 किलोमिटर जति कालोपत्री भइसकेको छ। 4.5 किलोमिटर कालोपत्री गर्नका निम्ति टेन्डर भएर बेस बिछाइसकेको छ। अब केही समयपछि त्यहाँ पनि कालोपत्री हुने कुराहरू हामीले काम गरिरहेका छौँ। यस्ता थुप्रै धार्मिक पर्यटकीय क्षेत्रमा 100 वटा भन्दा बढी
थारू समुदाय, थारू चौधरी समुदायको विभिन्न देवी देवताका कुरा होस् अथवा के अरे राणा थारू समुदायको देवी देवताका विभिन्न बनाउने कुरा होस् अथवा अन्य पहाडी समुदायका के अरे विभिन्न देवी देवता, पहाडदेखि तराईसम्मका विभिन्न किसिमका देवी देवताका कुराहरू हुन् अथवा अन्य विभिन्न धार्मिक विभिन्न अन्य धर्मसँग जोडिएका व्यक्तित्वहरूले उहाँहरूले माग गरे अनुसारले त्यो विभिन्न किसिमका मण्डली बनाउने कुराहरू, विभिन्न किसिमका पूर्वाधार निर्माण गर्ने कुराहरू हामीले धार्मिक, पर्यटकीय र सांस्कृतिक क्षेत्रमा यी कामहरू हामीले गरिरहेका छौँ। नेपाल सरकारको नीतिअनुसार जुन एक प्रदेश एक औद्योगिक क्षेत्र स्थापना गर्ने उद्देश्यका जुन थियो त्यसमा भनौँ न हाम्रो बेतकोट नगरपालिका पनि छनौट भएको छ। अब त्यो अहिले त्यहाँको पूर्वाधार भनौँ न त्यहाँ त्यो निर्माणको लागि अहिले के कामहरू भइरहेका छन्, कहाँसम्म पुगेको छ? दैजी औद्योगिक क्षेत्र 2051 सालदेखि यसको काम आरम्भ गऱ्यौँ। तत्कालीन नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा थोरै बजेट भए पनि कम्तीमा यहाँ बनाउनुपर्छ भन्ने एउटा सङ्केत जस्तो भएर त्यो काम अगाडि बढ्यो। तत्कालीन दैजी गाउँ विकास समिति, दैजी गाउँ विकास समितिको परिषद, त्यसपछिको सर्वदलीय बैठक, सर्वदलीय संयन्त्र, त्यसपछिका कञ्चनपुर उद्योग वाणिज्य सङ्घ, बेतकोट उद्योग वाणिज्य सङ्घ लगायतको सबैको साझा पहल कदमीमा यो कामहरू अगाडि बढ्दै गयो। बिचमा यो काम रोकिन गयो। रोकिसकेपछि धेरै लामो प्रयास र प्रयत्न पछि थुप्रै त्यो क्षेत्रमा उद्योग मन्त्रीजीहरूको भ्रमण पनि भयो। हामीले सबै राजनीतिक पार्टीहरू, सबै जनप्रतिनिधिहरूको एकताबद्ध प्रयासले अगाडि बढाउँ भन्ने भावना पनि थियो, तर पनि अगाडि बढिरहेको थिएन। हामी निर्वाचित भइसकेपछि हामी 2074 साल असार 20 गते हामीले शपथ ग्रहण गरिसकेपछि म तत्काल काठमाडौँ गएँ र भाद्र महिनामा हामीले दैजी औद्योगिक क्षेत्रको डिपिआर र इआइए गर्नका निमित्त, सूचना प्रकाशित गर्नका निमित्त हामीले दबाब दियौँ र दैजी औद्योगिक क्षेत्रको जुन इआइए र के अरे डिपिआर गर्नका निमित्त औद्योगिक क्षेत्र लिमिटेड बालाजुले सूचना प्रकाशित गर्यो। त्यसपछि हामी निरन्तर रूपमा यसमा काममा अगाडि बढ्यौँ। यहाँका सबै राजनीतिक पार्टीहरू, बेतकोट नगरपालिकाको मात्र होइन, कञ्चनपुर जिल्ला, सुदूरपश्चिम प्रदेशका सबै राजनीतिक पार्टीहरू, तत्कालीन त्यतिखेरका जनप्रतिनिधिहरू, मान्यज्यूहरू, सभासदज्यूहरू, मन्त्रीज्यूहरू सबैको सकारात्मक प्रयास, पहल कदमी रह्यो र हाम्रो जुन किसिमको सबैलाई समन्वय गरेर जाने जुन किसिमको एउटा सङ्कल्पका साथ हामी अगाडि बढ्यौँ र त्यसले गर्दाखेरि जुन कार्यसूची के अरे स्वीकृति गर्नुपर्ने थियो, पहिलो चरणमा हामीले कार्यसूची स्वीकृति गर्ने कुराहरू, त्यसको इआइएको कामलाई अगाडि बढाउने कुराहरू हामीले त्यसलाई अगाडि बढायौँ र पछिल्लो समयमा शक्तिबहादुर बस्नेत तत्कालीन वनमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ इआइए स्वीकृति गर्नुभयो। इआइए स्वीकृति गरिसकेपछि त्यसका धेरै पाटाहरू रहेका छन्। त्यसमा हामीले धेरै पटक महिनौँ दिनसम्म काठमाडौँमा बसेर मलाई लाग्छ के अरे 25-30 पटक काठमाडौँ त्यही कामले हामीले गएर त्यो सबै त्यतिखेरका राजनीतिक पार्टीहरू, मान्यज्यूहरू, सबै दलका प्रतिनिधिहरूको एकताबद्ध प्रयासले त्यो काम अगाडि बढ्यो। गएको वर्ष प्रधानमन्त्रीज्यूले शिलान्यास गर्नुभएको छ, त्यसको कामहरू अगाडि बढेको छ। त्यसमा 124 वटा उद्योग स्थापना हुने गरेर त्यो कामहरू अगाडि बढेको छ। यद्यपि अहिले चाहिँ रुखहरूको नम्बरिङ गर्ने, रुखहरूको छपान गर्ने र त्यसको यकिन गरेर इआइएको रिपोर्ट अनुसार त्यो छैन त्यो कुराहरूलाई अगाडि बढ्छ र अगाडि बढिसकेपछि त्यसपछि चाहिँ हामीले रुख कटान गर्ने कुराहरू, रुखलाई व्यवस्थित गर्ने कुराहरू, जहाँ प्लान्टेसन गर्नुपर्छ त्यहाँ रुख काटिँदैन, जहाँ निर्माण गर्नुपर्ने त्यहाँ रुख के अरे रुख काट्ने पर्ने कुराहरू छ, कानुनसम्म ढङ्गले गर्नका निमित्त केही समय लाग्छ। त्यसपछि हामी निर्माणको चरण अगाडि बढ्छ र निर्माणको चरण अगाडि बढिसकेपछि 124 वटा उद्योग सञ्चालन हुन्छ र 30,000 भन्दा बढी मानिसले त्यहाँ रोजगारी प्राप्त गर्छन्। त्यस किसिमले दैजी औद्योगिक क्षेत्र स्थापनाको प्रक्रियालाई अगाडि बढेको छ। यद्यपि अहिले निर्वाचनका कारणले गर्दाखेरि केही कामहरू अलिक ढिलाइ हुन गएको छ। यो निर्वाचन सकिने बित्तिकै हामी भूमिकामा भए पनि, हामी भूमिकामा नभए पनि दैजी औद्योगिक क्षेत्र त्यो क्षेत्रको जनताको के अरे भविष्य हो। त्यसकारणले सबैको चाहना पनि हो, सबै राजनीतिक पार्टी, सबै जनप्रतिनिधिहरूको कुन बेला पदमा छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, त्यसलाई जसरी पनि सम्पन्न गर्नुपर्छ, जसरी पनि स्थापित गर्नुपर्छ भन्ने हो। त्यसकारणले त्यो दैजी औद्योगिक क्षेत्र स्थापना हुन्छ र त्यहाँ उद्योग सञ्चालन हुन्छ। हजुर, अब यसै गरी सर पूर्वाधारकै कुरा गर्दाखेरि अब यो बेतकोट नगरपालिकाको भनौँ न वडा कार्यालय अथवा प्रशासनिक भवन अवस्था के छ? हामी कसरी यहाँका स्थानीय नागरिकहरूलाई सेवा प्रवाह गरिरहेका छौँ? बेतकोट नगरपालिका को प्रशासकीय भवन थिएन, हामी सबै भाडाको घरमा बस्थ्यौँ, लिजमा लिएर बस्ने गरेका थियौँ। वडा कार्यालय पनि त्यस्तै परिस्थिति हो। हामीले टेन्डर गरेर पहिलो वर्षमै हामीले बेतकोट नगरपालिकाको प्रमुख प्रशासकीय भवन हामीले निर्माणको काम सम्पन्न गरेर त्यहीँबाट हामीले सेवा प्रदान गर्दै आएका छौँ। अहिले बेतकोट वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 8
को भवन निर्माणको काम सम्पन्न भएको छ र त्यहीबाट सेवा प्रदान गरेका छौँ। वडा नम्बर 3 र वडा नम्बर 7 को पुरानो गाउँ विकास समितिका कार्यालय थियो, त्यहीबाट त्यो कामहरू अगाडि बढेको छ। 5 वटा कामहरू हाम्रो सम्पन्न भएको छ। अब बाँकी केही वडामा जस्तो वडा नम्बर 3 र वडा नम्बर 4 के अरे वडा नम्बर 5 मा त्यो पनि टेन्डरको प्रक्रिया अगाडि बढेर निर्माणको काम अगाडि बढेको छ। बाँकी रहेको 4 वटा कार्यालय मध्ये 4 वटा कार्यालयको पनि वडा नम्बर 4 र वडा नम्बर 6 को पनि स्वास्थ्यका दुईटा भवनहरू रहेका छन्। त्यसकारणले ती दुईटा मध्ये एउटा स्वास्थ्यको भवन बनाउने र एउटा वडाको भवन बनाउने गरेर 4 र 6 नम्बर वडामा पनि त्यस्तो गर्दाखेरि हाम्रो 8 वटा हुन्छ। अब बाँकी रह्यो वडा नम्बर के अरे 10 र वडा नम्बर 9 मा मात्रै वडा कार्यालय बनाउनु पर्ने बाँकी रहेको छ। त्यसै गरेर हामीले बेतकोट नगरपालिकामा पर्ने विभिन्न सामुदायिक भवनहरू निर्माण गरेका छौँ, पुस्तकालयको भवन निर्माण गरेका छौँ, त्यसै गरेर हामीले जिम हाउस निर्माण गरेका छौँ, त्यसै गरेर हामीले विभिन्न किसिमको के अरे पशु इकाइका कार्यालयहरू, स्वास्थ्य के अरे पशु इकाइका कार्यालयहरू, त्यसै गरेर हामीले कृषि इकाइका कार्यालयहरू, यस्ता थुप्रै कार्यालयहरूको व्यवस्थापन गर्नुपर्ने थियो, त्यो काम पनि हामीले गरेका छौँ। हामीले चाहिने आवश्यक पर्ने स्वास्थ्यका कार्यालयहरू पनि हामीले निर्माण गरेका छौँ। के अरे स्वास्थ्यको गोदामहरू, विभिन्न किसिमका के अरे भवन निर्माण गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नका निमित्त हामीले विभिन्न किसिमका यो पूर्वाधारहरू हामीले निर्माण गरेका छौँ। तर जस्तो खेलकुदको क्षेत्रमा हामीले कबड्डी हल निर्माण गरेका छौँ, जिम हाउस निर्माण गरेका छौँ, त्यसै गरेर खेलकुदका मैदानहरू हामीले निर्माण गरेका छौँ, त्यसै गरेर हामीले क्रिकेट स्टेडियम वडा नम्बर 6 मा क्रिकेट स्टेडियम निर्माण को काम केही कामहरू सम्पन्न भएको छ। केही कामहरू यो वर्ष पनि टेन्डरको प्रक्रिया अगाडि बढेको छ। त्यसकारणले खेलकुदका क्षेत्रमा पनि पूर्वाधारका क्षेत्रमा हामीले यी कामहरू गरेका छौँ। अब त्यसै गरी सर यो नगरपालिकाभित्र रहेका सुकुम्बासी भनौँ न अथवा जग्गाविहीनहरूलाई भूमिविहीनहरूलाई जग्गा दिलाउनका लागि त्यो कुन चरणमा छौँ, हामीले के कामहरू गर्यौँ? बेतकोट नगरपालिका मलाई लाग्छ सुदूरपश्चिमको पहिलो नगरपालिका हो जहाँ चाहिँ हामीबाट सबैले कसरी जग्गाको नापजाँच भएको छ भनेर सबैले सोधिरहेका छन्, सबैले कामको एक्सपिरियन्स खोजिरहेका छन्। त्यसकारणले मलाई गर्वका साथ भन्न पर्ने हुन्छ बेतकोट नगरपालिकामा हामीले सबैभन्दा बढी अवस्थित बसोबासी भनेको वडा नम्बर 1 देखि 5 सम्म हो। वडा नम्बर 1 देखि 5 सम्म हामी नापजाँचको काम, जग्गा नापजाँचको काम हामीले सम्पन्न गरेका छौँ। हामीले जस्तो भूमि आयोगसँग हामीले सम्झौता गरिसकेपछि बेतकोट नगरपालिकामा जग्गाको काम अगाडि बढाउनका निम्ति सबैभन्दा पहिला त तथ्याङ्क चाहियो। तथ्याङ्क फारम भर्नुपर्ने भयो। हामीले 2077 साल फागुन 2 गतेदेखि एकै दिनमा 10वटै वडामा म आफै गएर अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेर 2 गतेदेखि फारम भर्ने काम हामीले सम्पन्न गऱ्यौँ। 35 दिन त्यसको म्याद थियो र 35 दिन फारम भरिसकेपछि त्यो फारम भरिसकेको फारमलाई कम्प्युटरमा प्रविष्ट गर्नुपर्थ्यो। झन्डै 9300 मानिसहरूले भरेका थिए। 8700 व्यक्तिहरूले घर परिवारहरूले अवस्थित बसोबासीको भरेको थियो। झन्डै 500 घर परिवारहरूले चाहिँ भूमिहीन सुकुम्बासी र दलित भूमिहीनको फारम भर्नुभएको थियो। त्यसका निमित्त हामी त्यसको कम्प्युटर प्रविष्ट गर्नुपर्ने थियो। त्यतिखेर कोभिड लाग्यो, कोभिड कारणले बन्द हुन गयो र त्यसै गरेर गर्दै हामीले 78 साल असारमा कोभिड अलि सामान्य रूपमा फर्किसकेपछि, जनजीवन सामान्य रूपमा फर्किसकेपछि हामीले साउनदेखि जग्गाको नापजाँचको प्रक्रिया अगाडि बढाउने भनेर हामीले निर्णय गऱ्यौँ र साउन 1 गते हो कि 2 गते हामीले सूचना प्रकाशित गऱ्यौँ। साउन 15 गतेदेखि गर्ने भनेर साउन 15 गते हाम्रो जुन किसिमको दक्ष जनशक्ति प्राविधिकको आवश्यकता पर्थ्यो, के अरे बेतकोट नगरपालिकामा त्यो किसिमको सर्वेक्षक, त्यो किसिमका अमिनहरू थिएनन्। त्यसलाई थोरै अमिनले पनि हुने भएन, सर्वेक्षकले पनि भएन। हामीले एकैपटक 10वटै वडा नापजाँच गर्न नसके पनि 5वटा वडा एकपटक नापजाँच गर्ने कुरा हामीले अगाडि बढायौँ। साउन 20 गते हामीले वडा नम्बर 1 को हात्तीथलाबाट नापजाँच गर्ने प्रक्रिया सुरुवात गर्ने र 5वटै वडामा काम गर्ने गरेर हामीले गरेका थियौँ। 2078 साल साउन 20 गते उद्घाटन पनि गऱ्यौँ। तर त्यसको 1 दिन पहिला नै आयोग विघटन गरेका कारणले पछि सङ्घीय सरकारको भूमि व्यवस्था मन्त्रालयले अहिले तत्काल काम नगर्नका निमित्त पत्रचार गरेपछि त्यो काम रोकियो। पछि आयोग पुनः गठन भयो। पुनः गठन भइसकेपछि हामी आयोगका केन्द्रीय अध्यक्ष केशव निरौला र विज्ञ सदस्यहरूसँग पटक पटक काठमाडौँमा भेटघाट छलफल र हाम्रो नगरपालिका प्राथमिकतामा राख्नु पर्यो भनेर हामीले भन्यौँ र हामीले अहिलेसम्म गरेका काम र प्रयासहरूका बारेमा उहाँले जानकारी गराइसकेपछि हामी सुदूरपश्चिममा पहिलो पटक बेतकोट नगरपालिकाको काम हामी गर्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभयो। विज्ञ सदस्य यहाँ आउनुभयो। यहाँ आइसकेपछि हामीसँग सबै कुरामा उहाँहरू कन्भिन्स हुनुभयो र पछि हामीले
चाहिँ पौष महिनामा को 23-24 गते पुनः राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरेर बेतकोट नगरपालिकाको भूमि सम्बन्धीको काम अवस्थी बसोबासीको जग्गाको नापजाँच गर्ने कामको सम्झौता गऱ्यौँ र त्यो सम्झौता गरिसकेपछि फागुन 7 गते हाम्रो बेतकोट नगरपालिकाको 10औं नगरसभाले तत्काल अब जग्गाको नापजाँच गर्ने कुराहरू निर्णय गर्यो र त्यसमा सर्वदलीय र सर्वपक्षीय बैठक राखेर सबैलाई जानकारी गराएर नापजाँच गर्ने प्रक्रिया अगाडि बढाउनका निमित्त नगरसभाले निर्देशित गरिसकेपछि फागुन यो 78 साल फागुन 9 गते हामीले सर्वदलीय सर्वपक्षीय बैठक राख्यौँ। सरोकारवाला राष्ट्रिय भूमि आयोगको जिल्लाको अध्यक्ष, मालपोत कार्यालयको प्रमुख, नापी कार्यालयको प्रमुख जिल्ला अधिकारीज्यू को उपस्थितिमा सर्वदलीय सर्वपक्षीय बैठकले 10 गतेदेखि नापी गर्ने, 5 वटाबाट संयुक्त रूपमा सँगै नापी गर्ने भन्ने कुराहरू भए अनुसारले हामीले फागुन 10 गतेदेखि नापीको काम हामीले सुरुवात गऱ्यौँ। अस्ति यो 15 गतेसम्म, यो वैशाख 15 गतेसम्म बेतकोट नगरपालिकाका 5 वटा वडामा सबै नापीको काम सम्पन्न भएको छ र 5 वटा वडामा नापीको काम सम्पन्न भएको छ। 6 नम्बर वडा, 7 नम्बर, 8 नम्बर, 9 नम्बर र 10 नम्बर वडामा पनि अवस्थी बसोबासीको संख्या छ, तर न्यून छ, कम छ। यी 5 वटा वडा भन्दा त्यो वडामा कम रहेको छ। त्यो वडामा पनि हामीले जीपीएस पोइन्ट राखेर नापी कामका निमित्त अगाडि बढिसकेका छौँ र 6 नम्बर वडामा त धेरै ठाउँमा हामीले नापीको काम पनि गरिसकेका छौँ। 1 देखि 5 नम्बर वडासम्म सबै काम नापीको काम सम्पन्न भएको छ। 6 नम्बर वडामा आदि काम सम्पन्न भएको छ। अहिले के अरे स्थानीय तहको निर्वाचन भएका कारणले जनप्रतिनिधिले राजीनामा दिएको अवस्था, राजनीतिक पार्टीहरू पनि चुनावमा होमिएको अवस्था र राजनीतिक पार्टीहरूको प्रतिनिधिहरू नहुँदाखेरि त्यहाँ कुनै समस्या आइहाल्दा समस्या हुन्छ। त्यसकारणले वडा सहजीकरण समितिको बैठकमा राजनीतिक पार्टीका प्रतिनिधि अनिवार्य हुन्छन्। त्यसकारणले यो निर्वाचन भएका कारणले गर्दाखेरि अस्ति 15 गते, वैशाख 15 गतेदेखि 15 दिनका लागि हामीले स्थगित गरेका छौँ। निर्वाचन सकिने बित्तिकै 6 नम्बर वडाबाट 6, 7, 8, 9, 10 नम्बर वडामा हामीले नापीको काम गरेर साउन यो आउने असार 2079 साल असार महिनादेखि हामीले लाल पूर्जा वितरणको प्रक्रियालाई अगाडि बढाउने किसिमले हामीले काम अगाडि बढेका छौँ। यो पदमा हुँदा पनि, यो पदमा म नहुँदा पनि मेरो यो प्रयास अगाडि रहन्छ र त्यसकारणले जोसुकै जनप्रतिनिधि आए पनि अविच्छिन्न रूपमा काम गर्नुपर्ने हुन्छ र जग्गा धनी प्रमाण पूर्जा दिने कुरा साउनदेखि असार या साउनदेखि हामी सुरुवात गर्ने किसिमले हामी अगाडि बढिरहेका छौँ। अब यो सर, यो एउटा तराईको नगरपालिका, तराईका विभिन्न नगरपालिकाहरूमा खास गरी यो छाडा चौपाया भनौँ न को समस्या रहेको छ। अब यो नगरपालिकाको हकमा के छ? हामीले त्यो व्यवस्थापनको लागि के कामहरू गर्यौँ? बेतकोट नगरपालिकामा छाडा चौपायाको अत्यन्तै ठुलो समस्या थियो। हामीले बेतकोट नगरपालिकाको वडा नम्बर 1 ढेडथुममा हामीले सार्वजनिक र एउटा सबैलाई सहमतिमा त्यो एउटा जङ्गलमा हामीले गौशाला निर्माण गऱ्यौँ। त्यो गौशाला निर्माणमा हामीले थुप्रै गाई बस्तुहरू त्यहाँ राखेर हामीले व्यवस्थापन पनि गऱ्यौँ। तर जङ्गल भएका कारणले हात्तीहरूको पनि बिगी भएका कारणले हात्तीहरू आएर त्यो चाहिँ तारबाडहरू चुडाइदिने, घेरबार भत्काइदिने, त्यसले गर्दाखेरि बस्तीमा गएर गाईहरू फेरि जानु पर्ने जुन किसिमको गएर फेरि बस्तीका नागरिकहरूलाई दुःख दिने, त्यहाँ लगाएको धानबाली गहुँबाली नोक्सान गर्ने जुन एउटा परिस्थिति भयो पटक गर्दाखेरि अब त्यहाँ चाहिँ गौशाला बनाउँदा उपयुक्त छैन भनेर हामीले बेतकोट नगरपालिका वडा नम्बर 6 को चुनेपानी क्षेत्रमा त्यो धार्मिक सामुदायिक वन छ, त्यहाँ धार्मिक सामुदायिक वनका पदाधिकारीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले हामी सम्पूर्ण व्यवस्थापन हामी गर्छौँ, आर्थिक रूपमा सबै कुराहरू नगरपालिकाले दायित्व लिनु पर्यो र व्यवस्थापकीय पक्ष हामी गर्छौँ भनेर उहाँले कमिटमेन्ट गरिसकेपछि हामी त्यहाँ गौशाला सञ्चालन गरेका छौँ। अहिले पनि त्यो गौशाला मलाई लाग्छ 400 देखि 500 को हाराहारीमा गाई गोरुहरू रहेका छन्। त्यसै राम्रो किसिमले व्यवस्थापन भएको छ। अहिले पनि फेरि पनि नागरिकहरू हामीले 65 भन्दा बढी पटक 5 वर्षको अवधिमा 65 भन्दा बढी पटक हामीले सडकमा रहेका, नहरमा रहेका, सार्वजनिक ठाउँमा रहेका गाई गोरुलाई लगेर गौशालामा राखेर व्यवस्थापन गरेका छौँ। फेरि पनि त्यहाँका नागरिकहरूले अथवा अरू ठाउँबाट गाईहरू आएर त्यस्तो किसिमको समस्या छ। हामीले सडकमा दुर्घटना नहोस् भनेर इन्डिकेटर हुने खालको त्यो फिता पनि लगाएका छौँ। तर आज एउटा फितावाला आउँछन्, फेरि बिना फिताका गाई गोरुहरू आइहाल्छन्। त्यसकारणले गर्दाखेरि 65 पटक भन्दा बढी पटक हामीले ती सबै हाइवेमा रहेका गाई गोरु, सडकमा रहेका गाई गोरुलाई त्यो गौशालामा व्यवस्थापन गर्दाखेरि पनि अहिले पनि गाई गोरु आइरहेका छन्। त्यसकारणले यो समाजमा सभ्य सुसंस्कृत समाज निर्माण गर्नका निम्ति हामी सबैको दायित्व र जिम्मेवारी पनि हो। त्यसकारणले जुन किसिमको छाडा सामुदायिक गाई गोरुहरूको समस्या छ यसलाई समाधान गर्नका निम्ति सबैको उत्तरदायित्व र नगरपालिकाले अहिले पनि गौशाला सञ्चालन गरेको छ। अहिले पनि त्यो कुरा निरन्तर रूपमा काममा अगाडि बढिरहेको छ। अब यो सर, सामाजिक विकासको क्षेत्रमा भएका उपलब्धिहरू जस्तै सामाजिक सुरक्षा, ज्येष्ठ नागरिक, बालबालिकाको क्षेत्रमा
हामीले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता प्रत्येक वडामा सुरुदेखि नै हामीले बैंकिङ क्षेत्रबाटै के अरे बैंकिङ सेवाबाट बैंकका कर्मचारीहरू आएर उहाँहरूको खातामा त पैसा गइसकेको हुन्छ, खातामा उहाँहरूकै खाताबाट पैसा निकालेर उहाँलाई नै नगद दिने व्यवस्था हामीले गरेका थियौँ र पछिल्लो समयमा अलिअलि त्यसमा अलि ढिलाइ हुन गयो। त्यस कारणले हामीले बेतकोट नगरपालिकाले अहिले तत्काल बेतकोट नगरपालिकाको कार्यालयसँगै जोडिएको एउटा भवन, सानो भवनबाट हामीले छुट्टै बैंकको एनआइसी एसिया बैंकको काउन्टर खोलेर सामाजिक सुरक्षा भत्ता वितरणका लागि मात्रै छुट्टै काउन्टर खोलेको छ। त्यो 12 महिना चल्छ। त्यस कारणले गर्दाखेरि अब पछि त्यसलाई व्यवस्थित हुँदाखेरि फेरि घर घरमा गएर दिने व्यवस्था पनि हामी गर्ने कुराहरू छ र अब अलि जान्ने मान्छेहरूलाई हामीले मोबाइल ब्याङ्किङको कुराहरू, एटिएम कार्डको पनि व्यवस्थापन गर्ने कुराहरू हामीले गरेका छौँ र ज्येष्ठ नागरिकले दुःख नपाउन्, ज्येष्ठ नागरिकले सहज ढङ्गले भत्ता उहाँलाई दिएको सम्मान जुन चिनो हो त्यो सही ढङ्गले पाउन् भन्ने कुराहरू हाम्रो रहेको छ। त्यसै गरी बालबालिकाको क्षेत्रमा हामीले बालबालिकाका क्लबहरू गठन गर्ने, बालबालिकाका विभिन्न किसिमका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। त्यसै गरेर किशोर किशोरीहरूका समूहहरू गठन गरेका छौँ। किशोरी नगर के अरे नमुना सञ्जाल हामीले गठन गरेर वडा वडामा हामीले त्यसलाई परिचालन गरेका छौँ। नगर स्तरमा पनि विभिन्न किसिमका हाम्रो चेली बचाउ अभियान, विभिन्न किसिमका सेल्फ डिफेन्स का कार्यक्रमहरू, अन्य जनचेतना बाल विवाह न्यूनीकरणका कार्यक्रमहरू, विभिन्न किसिमका कानुनी शिक्षा दिने कुराहरू हामीले गर्दै आएका छौँ। बेतकोट नगरपालिकाको किशोरीहरूकै नेतृत्वमा जिल्ला स्तरमा पनि अन्य नगरपालिकामा पनि किशोरी समूह गठन गरेर त्यो कामलाई अगाडि बढाउने कुराहरू गरेका छौँ। त्यसै गरी युवा सञ्जाल गठन गरेर युवा सञ्जालका विभिन्न किसिमका कार्यक्रमहरू, पत्रकारिता तालिमदेखि लिएर नमुना युवा सांसद गठन गर्ने कुराहरू, नमुना युवा सांसद मार्फत विभिन्न रचनात्मक सृजनात्मक काम गर्नुपर्ने कुराहरू हामीले त्यसरी गरिरहेका छौँ। त्यसै गरेर दलित वर्ग उत्थान समिति, त्यसै गरेर महिला सञ्जाल, त्यसै गरेर आदिवासी जनजाति का सञ्जाल गठन गरेर विभिन्न रचनात्मक सृजनात्मक काम, त्यसमा पनि आयमूलक, रोजगारमूलक र उत्पादनमूलक कार्यक्रम र तालिमहरू दिने व्यवस्थापन गरेका छौँ। त्यसै गरी एकल महिलाको लागि छुट्टै किसिमका कार्यक्रमहरू, शहीद परिवारका लागि छुट्टै किसिमका कार्यक्रमहरू, बेपत्ता परिवारका लागि छुट्टै किसिमका कार्यक्रमहरू, मुक्त कमलरीका लागि छुट्टै किसिमका कार्यक्रमहरू र त्यसै गरी मुक्त कमैयाका लागि छुट्टै किसिमका कार्यक्रम र ती योजनाहरूका साथ हामीले काम गरिरहेका छौँ। सामाजिक रूपमा महिला हिंसा न्यूनीकरण गर्ने कुरा, लैङ्गिक हिंसा न्यूनीकरण गर्ने कुरा र विभिन्न किसिमका हिंसालाई न्यूनीकरण गर्ने कुरा र बेतकोट नगरपालिकामा युएनडिपीसँग साझेदारी गरेर महिला शक्ति केन्द्र गठन गरेर सबै वडामा महिला शक्ति केन्द्र गठन गरेर महिला सशक्तिकरण गर्ने, महिलालाई लिडरसिप के अरे स्थापित नेतृत्वमा स्थापित गराउने कुरा, राजनीतिमा महिलाहरूको सहभागिता बनाउने कुरा, अन्तर्पार्टी महिला सञ्जाल गठन गरेर अन्तर्पार्टी महिला सञ्जालबाट सबै राजनीतिक पार्टीको प्रतिनिधिबाट उहाँहरूलाई कार्यक्रम गर्ने कुराहरू, विभिन्न किसिमका कार्यक्रमहरू हामीले गर्दै आइरहेको छ। अब त्यस्तै भनौँ न यो युवा तथा खेलकुदको क्षेत्रमा भएका उपलब्धिहरू, युवा तथा खेलकुदका क्षेत्रमा हामीले विभिन्न किसिमका जस्तो लोकसेवाका कक्षाहरू सञ्चालन गरेका छौँ। विभिन्न किसिमका कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। खास गरी क्रिकेटका कुराहरू, क्रिकेटको प्रतियोगिताका कुराहरू, फुटबल प्रतियोगिताका कुराहरू, भलिबल प्रतियोगिताका कुराहरू, ब्याडमिन्टन प्रतियोगिताका कुराहरू, यस्तै विभिन्न किसिमका कराते, बक्सिङ लगायतका विभिन्न खेलकुदका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ र त्यहाँ चाहिँ त्यो एथलेटिक्सका कार्यक्रमहरू त्यसलाई चाहिँ सम्पन्न पनि गर्दै आएका छौँ र सहभागिता पनि गर्दै आएका छौँ। राष्ट्रिय स्तरमा बेतकोट नगरपालिकाको महिला फुटबलको टिम चाहिँ राष्ट्रिय स्तरमा खेलमा सहभागिता भएर आएको छ। त्यसै गरेर विभिन्न क्षेत्रको खेलमा चाहिँ कुनै न कुनै खेलमा चाहिँ बेतकोट नगरपालिकाको खेलकुदको क्षेत्रमा अत्यन्तै राम्रो सम्भावना भएको खेलाडीहरूको क्षेत्र हो। त्यस कारणले धेरै ठाउँमा उहाँहरूको सहभागिता भएको छ र पुरस्कृत भएका छन्। उहाँहरूलाई सम्मान पनि नगरपालिकाले गरेको छ। उहाँलाई गर्ने काममा चाहिँ राजस्व, विभिन्न किसिमको कर छुट गर्ने कुराहरू बेतकोट नगरपालिकाले गरेको छ। दैवी प्रकोपको क्षेत्रमा भनौँ न यो तराईको जिल्ला विभिन्न समयमा बाढी, डुबान, भनौँ नदी कटानले समस्या गरेको छ। अब यस क्षेत्रमा भनौँ न के कामहरू गर्यौँ? विपद का निमित्त, त्यसबाट व्यवस्थापन गर्नका निमित्त हामीले लापाकापा भन्ने योजना पनि बनाएका छौँ। त्यसमा विपद व्यवस्थापन गर्ने हामीले ती किसिमका कामहरू अगाडि बढाएका छौँ। खास गरी तराईको जिल्लामा बढी जसो हावाहुरीका कारणले गर्दाखेरि समस्या आइरहेको थियो। हामीले 2 वर्ष रेगुलर रूपमा अस्तिको हावाहुरीले पनि धेरैका घरहरू उडाएका छन्, छानाहरू उडाएका छन्, घरहरू भत्काएका छन्। यो चुनावका कारणले गर्दाखेरि उहाँहरूको सबैका घर घरमा पुग्न सकिएको छैन। योभन्दा पहिला छानाहरू भत्काएको, घरहरू भत्काएको सबैको घरमा म स्वयं उपस्थिति भएर त्यो चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, उहाँलाई थोरै भए पनि नगरपालिकाको तर्फबाट राहत उपलब्ध गराउने कुराहरू हामीले गर्दै आएका छौँ। त्यसै गरेर जङ्गली जनावरहरू रहेका छन्, हात्ती, नीलगाई लगायतकाले ठुलो किसिमको क्षति गरेको छ। धानबाली, गहुँबाली
अहिले नोक्सान गरेको छ। त्यो क्षेत्रमा हामीले फिनिसिङ मेस वायर जडान गर्ने कुराहरू 1 नम्बर वडा र 2 नम्बर 1 नम्बर वडा र 10 नम्बर वडामा त्यो काम अगाडि बढेको छ र अन्य वडामा पनि घाँडीघाँस क्षेत्रसँग जोडिएका जङ्गलसँग जोडिएका वडामा पनि फिनिसिङ मेस वायर जडान गर्ने कुराहरूलाई हामीले अगाडि बढाएको छ। त्यसलाई मर्मत सम्भार गर्ने कुरा भएको ठाउँमा पनि फेरि हात्तीले आएर के अरे त्यसलाई भत्काइदिने कुराहरू गरेको छ। त्यसलाई पनि मर्मत सम्भार गर्ने कुरालाई हामीले अगाडि बढाएका छौँ र यो विपदका सन्दर्भमा जस्तो बाढीको जुन किसिमको समस्या छ, अस्ति मात्रै असो 3-4 गतेतिर बेमौसमी वर्षाले गर्दाखेरि ठुलो किसिमको क्षति भएको छ। खास गरी बेतकोट नगरपालिकाको त 2टा वडा 1 नम्बर वडा र 2 नम्बर वडा र 3 नम्बर वडाको बिचमा बग्ने 3वटा नदी थियो। 3वटा नदीमध्ये 2टा नदीको मुहान बन्दै भएर एउटै नदी पथरिया नदीमा त्यो पानी आएर ठुलो कटान भएको छ। जडेपानीको क्षेत्र, हात्तीथलाको क्षेत्र, पिपलथलाको क्षेत्र, त्यसै गरी बसन्तथलाको क्षेत्र, माथि चाँदनी फाटा क्षेत्रमा धेरै कटान भएको छ। त्यस्तै थुप्रै ठाउँमा कटान भएको छ। सार्की पार्के टोलको कुरा होला, माथि बैतडाको कुरा होला, बगुनको कुरा छ, उतापट्टि गाउजी मुसेपानी क्षेत्र, घुर्सुवा क्षेत्र, त्यसै गरेर कनकट्टी क्षेत्रमा सबै नदीहरूले जुन किसिमको नदी कटान गरेको छ, यसलाई व्यवस्थित गर्नका निम्ति यसलाई सही ढङ्गले यसलाई नदी तरबन्द गर्ने काम पनि हामीले अगाडि बढाएका छौँ र उहाँहरूको जुन किसिमको घरहरू बगाएको छ, घर भत्काएको छ, त्यसलाई नगरपालिकाबाट तत्काल राहत उपलब्ध पनि हामीले गराएका छौँ। यस्ता थुप्रै दैवी प्रकोपका घटनाहरू अब कोभिडको त जुन तपाईँ हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। यस्ता हावाहुरीका कारणले, बर्सातका कारणले गर्दाखेरि विभिन्न किसिमका विपत्ति पर्दा पनि नगरपालिकाको उपस्थिति, नगरपालिकाको जनप्रतिनिधिको उपस्थिति निरन्तर रूपमा भइरहेको छ। म के चाहन्छु भने अब हुने जनप्रतिनिधिले पनि यो कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्छ। सर, अब खास गरी भनौँ एउटा जुन तपाईँले 2074 सालमा जुन त्यहाँका स्थानीय जनतासँग गरेका प्रतिबद्धता यहाँले कतिको पुरा गर्न सफल हुनुभयो सर? बेतकोट नगरपालिकाको जुन हामीले गरेका प्रतिबद्धताहरू थिए, हाम्रा घोषणापत्रमा जुन कुराहरू उल्लेख गरिएका थिए, ती कुराहरू पुरा गर्नका निमित्त पहिलो कुरा त 2 वर्ष कोभिडले हामीले काम गर्न सकेनौँ। कोभिडले थिलो बनायो। कोभिडले गर्दाखेरि धेरै बजेटहरू कारण हुन सकेनन्, केही बजेटहरू कटौती पनि भए र अर्को कुरा चाहिँ हामी नयाँ, मैले सुरुमै पनि भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको न हामीसँग अनुभव थियो न हामीसँग अभ्यास नै थियो। त्यसकारणले थुप्रै कानुन बनाउनु पर्ने कुराहरू थिए, थुप्रै चुनौतीहरू थिए। थुप्रै चुनौती र ती प्रतिकूलताका बावजुद पनि हामीले काम अगाडि बढायौँ र त्यो बढाउँदै क्रममा जनताका जुन अपेक्षाहरू थिए, जुन समस्याहरू थिए, ती समस्या समाधान गर्नका निमित्त निरन्तर हामी प्रयत्नशील थियौँ र त्यो प्रयत्न गर्दा गर्दै पनि, पहल कदमी गर्दा गर्दै पनि जनताको चाहना र अपेक्षा अत्यधिक छन्। हाम्रा स्रोत र साधन सीमित छन्, सीमित समय छ, सीमित स्रोत साधन छ। सीमित समयभित्र सीमित स्रोत साधनलाई अधिकतम कसरी प्रयोग गर्ने भन्ने कुरामा हामी लाग्यौँ र मलाई लाग्छ हामीले जुन किसिमका प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो 80-85% भन्दा बढी पुरा भएका छन् र अहिले चाहिँ हामीले प्रतिबद्धता नगरेका कुराहरू पनि झन्डै हामीले धेरै कामहरू गरेका छौँ। जुन कुरा हामीले सोचेकै थिएनौँ, जुन कुरा त्यतिखेर हामीले कल्पनै गरेका थियौँ, त्योभन्दा राम्रो कामहरू पनि गरेका छौँ। अब सर, जनताले मूल्याङ्कन गर्ने आफ्नो ठाउँमा होला, तपाईँले आफूलाई मूल्याङ्कन गर्दा यो 5 वर्षको उपलब्धि भनौँ न, कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ? मलाई लाग्छ आफ्नो मूल्याङ्कन आफैले गर्दा गाह्रो हुन्छ। म चाहिँ जुनसुकै ठाउँमा जाँदाखेरि तपाईँले राम्रै काम गरेको हुनुहुन्छ, किन छोड्नुभयो? अहिले म निर्वाचनमा गइराखेका थिएँ। म मेरो पार्टीसँग जोडिएको कार्यकर्ताहरू मात्रै होइन, अरू पार्टीले पनि तपाईँले किन छोड्नुभयो, तपाईँले एकपटक पुनः दोहोऱ्याउनु पर्थ्यो, तपाईँसँग लामो अनुभव पनि भयो, सबैसँग समन्वय पनि गर्नुभयो, सहकार्य पनि गर्न थाल्नुभयो। कुनै पनि पार्टीले तपाईँले त्यो हुन्छ नि यो अस्तित्व स्वीकार गरेन भन्ने कुराहरू भएन, सबैलाई मिलाएर जानुभयो, सबै जनतालाई तपाईँले खुसी नै पार्नुभएको छ। यद्यपि जनताका चाहना अत्यधिक होलान्, तपाईँले जे स्रोत साधन छ त्यसमा तपाईँले तुलनात्मक रूपमा अरूभन्दा राम्रो काम गर्नुभएको छ, तपाईँले पुनः दोहोऱ्याएको भए हुन्थ्यो भन्ने कुराहरू जनताको त्यो डिमान्ड छ। अहिले पनि अरू राजनीतिक पार्टीका कार्यकर्ताको पनि त्यो छ। तर मैले के ठानेको थिएँ भने म निर्वाचित भएको 10-15 दिनमा
केही जनप्रतिनिधि साथीहरूका बिचमा कुरा आएको थियो। मैले के भने म अब कक्षा दोहोऱ्याउँदिनँ, मैले जे प्राप्त गर्नुपर्ने हो मैले प्राप्त गरेँ, मैले जनताका निमित्त जे दिनुपर्ने हो 5 वर्षमा म दिन्छु। तर अहिले नयाँ नगरपालिका भयो, नयाँ संरचना निर्माण गर्नुपर्ने, यसमा थुप्रै चुनौती छ, त्यो पनि मलाई थाहा छ। कानुन छैन, कानुन बनाउनु पर्ने छ, कर्मचारी छैन, कर्मचारी ल्याएर काम गराउनु पर्ने छ, कर्मचारीको मनोविज्ञान हिजो जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मनोविज्ञान कर्मचारीको छैन, त्यो पनि मलाई थाहा छ। तर तिनै कर्मचारी, तिनै प्रशासकहरूबाट, तिनै राजनीतिक पार्टीलाई साथमा लिएर बोकेर म अगाडि बढ्छु र मैले जे 5 वर्षमा गर्ने हो म त्यो दिन जिन्दगीभरका लागि म एउटा सन्देश छोडेर जान्छु। त्यस कारणले म चाहिँ पुनः दोहोऱ्याउने कुराहरू हुँदैन भने मान्छे के अरे त्यहाँका हाम्रा साथीहरूले, जनताहरूले, नागरिकहरूले म जसका बिचमा मैले कुरा गरेको थिएँ उहाँले पत्याउनु भएन। मैले फेरि 3-4 महिना 4-5 महिना पहिला भने म अब दोहोऱ्याउँदैन भने फेरि पनि पत्याएन। चुनाव हुँदाखेरि आइहाल्नुहुन्छ भन्ने लाग्यो। चुनावमा उम्मेदवार बनाउने बेला मलाई सबै राजनीतिक पार्टीको दबाब थियो। खास गरी अहिले 2टा पार्टीबाट गठबन्धन भएको छ, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीको। नेकपा माओवादीका साथीहरूले पनि अन्तिम जुन दिन के अरे उम्मेदवारी दिनुभन्दा अघिल्लो रातसम्म तपाईँले उम्मेदवारी दिनुपर्छ भनेर ठुलो पार्टीका साथीहरूको दबाब थियो। हाम्रा साथीहरूको पनि थियो, आम जनताहरूको पनि थियो, तर मैले दिएन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने मैले जहाँ जे कामहरू गरेको छु जनताका निमित्त, नागरिकका निमित्त धेरै काम नगरे पनि मैले चाहिँ कसैको मन दुखाउने कुरा, मैले कसैका निमित्त यो बेठिक काम गरेको छ, यसले चाहिँ यो राम्रो काम गरेन भनेर पार्टीको शिर झुकाउने कुरा, जनताको शिर झुकाउने कुरा, मतदाताको शिर झुकाउने कुरा मैले गरेन। त्यसकारणले बाँकी कुराहरू मैले कति काम गरेँ, कति काम गरेन, म सन्तुष्ट छु छैन भन्दा पनि त्यो नागरिककै बिचमा छोडिदिनुपर्छ। व्यक्तिगत रूपमा भन्ने हो भने म सन्तुष्ट छु। मैले काम गरेका सन्दर्भमा कतिपय कामहरू कोभिडका कारणले गर्दाखेरि, कानुन जटिलताका कुराहरू, सबै कुराहरूले गर्दाखेरि नभएको हुनसक्छ। त्यसका लागि पनि म सम्पूर्ण भारी बोक्न तयार छु। तर म जे काम मैले गरेको छु म सन्तुष्टिका साथ जीवनभर यो कुरालाई सम्झेर सम्हालेर राख्ने छु। हजुर सर, अब कार्यक्रमको अन्तमा केही महत्त्वपूर्ण कुरा छन् भने प्लिज राखिदिनु होला। हामीले विकास निर्माणका सन्दर्भमा सबै राजनीतिक पार्टीहरूको जुन किसिमको साथ र सहयोग हामीलाई प्राप्त भएको छ, जनप्रतिनिधिको साथ र सहयोग, नागरिकहरू जसरी साथ र सहयोग प्राप्त भएको छ, त्यो विश्वास प्राप्त गर्नका निम्ति चान्चुने कुरा होइन। यो विश्वासलाई कायम राख्न सक्नुपर्ने अबका जनप्रतिनिधिको उत्तरदायित्व हो। त्यसकारणले म जुनसुकै पार्टीको प्रतिनिधि अब निर्वाचित भए पनि म त्यसलाई निरन्तर रूपमा सहयोग गर्छु। मेरो त्यो दायित्व, मेरो धर्म हो। मेरो उहाँलाई गलत बाटोमा कहीँ जाँदाखेरि पनि त्यसलाई चाहिँ बङ्ग्याएर, त्यसलाई चाहिँ खुइल्याउने कुरा होइन, त्यसलाई रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले उहाँलाई सच्याउने कुरा, उहाँलाई रूपान्तरण गरेर सही बाटोमा अगाडि मभन्दा राम्रो काम गर्ने व्यक्ति आओस् भन्न चाहन्छु। मभन्दा जति मैले काम गरेँ त्योभन्दा राम्रो काम गरेको भन्ने मैले सुन्न पाऊँ, मैले त्यो कुरा गर्न चाहन्छु। त्यस कारणले राजनीति भनेको यो जुन किसिमको एउटा परिवर्तन, जनताको के अरे आफ्ना मताधिकार प्रयोग गर्दाखेरि परिवर्तन पनि हुन्छन्। त्यस कारणले यसबाट विचलित हुने कुरा होइन। जनताले जुन किसिमको एउटा आदेश दिन्छन् त्यो आदेशलाई सिरोपर गर्नुपर्ने हुन्छ र बेतकुट नगरपालिकाका नागरिकहरू, राजनीतिक पार्टीका जनप्रतिनिधिहरूले जसरी हामीलाई सहयोग गर्नुभयो यो एउटा ठुलो पुँजी हो। त्यो पुँजीलाई हामीले सम्हालेर राख्नुपर्छ। त्यसकारणले आगामी दिनमा जनप्रतिनिधिहरू आउने कुरामा पनि सबैको साथ र सहयोगको अपेक्षा गर्नुपर्छ। उहाँहरूले कसैप्रति आग्रह र पूर्वाग्रह नराखिकन काम गर्नुपर्छ। त्यसो हुँदा सबैको साथ र समर्थन प्राप्त हुन्छ। मलाई लाग्छ हामीले जुन किसिमको एउटा छोटो पिरियडमा जुन किसिमको एउटा नगरपालिकालाई काम गर्नुपर्ने, नयाँ संरचना निर्माण गर्नुपर्ने कुराहरू सबैलाई सँगसँगै लगेर काम गर्ने कुरामा जुन किसिमको हामीले अनुभव सँगाल्यौँ, त्यो अनुभवले आगामी दिनमा म जुनसुकै ठाउँमा भए पनि त्यो अनुभवलाई बुटलेर अगाडि बढ्न चाहन्छु। र साँच्चीकै भन्ने हो भने बेतकुट नगरपालिकाको समृद्धि र विकासमा सबैको महत्त्वपूर्ण योगदान छ। कुनै एउटा मेरो अशोक चन्दका कारणले, एउटा नगर प्रमुख र वडा अध्यक्ष कार्यपालिका कारणले सबै बेतकुट नगरपालिकाको जनताको जति उपलब्धि भएको छ, जति जस लिनुपर्ने सबैका निमित्त मैले मात्रै होइन, अब जस लिँदाखेरि म आफै बोक्न तयार छु। त्यस कारणले नेपाली समाजको, नेपालको जुन किसिमको एउटा समाजको चरित्र पनि छ, विभिन्न किसिमको के अरे समाजका वर्गहरू छन्, त्यो अन्तर्घुलन हुन नसकेको परिस्थितिमा हामीले जुन कामहरू गर्दै आएका छौँ त्यो कामलाई जनताले, प्रत्येक व्यक्तिले बुझ्न सकोस्, त्यो प्रत्येक व्यक्तिले मेरा लागि हो, मेरो गाउँका लागि हो, मेरो बस्तीका लागि हो भन्ने त्यो किसिमको अनुभूति, फिलिङ दिन सक्नुपर्छ। मेरो सुझाव यही छ। मलाई जुन किसिमले सहयोग गरेको छ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ सर, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्कार। नमस्ते दर्शकहरू, आजको कार्यक्रममा हामीले
कञ्चनपुरको बेतकोट नगरपालिकाको समग्र विकासको बारेमा रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम यही सकिन्छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट यहाँहरूमा बिदा चाहन्छौँ। नमस्ते।